नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को मार्केटिङको च्याप्टर 7 हैन डिपार्टमेन्टल स्टोर को बारेमा पढ्न गइरहेका छौं हैन। सुरुमा हामी अब कहाँबाट सुरु गर्छौं त व्हाट इज डिपार्टमेन्टल स्टोर। व्हाट इज डिपार्टमेन्टल स्टोर हैन। डिपार्टमेन्टल स्टोर भनेको चाहिँ कुनै पनि सामानहरु हामीले किन्न जाने हैन कुनै पनि स्टोर जुन चाहिँ हामीले अब हाम्रो बेसिक हामीले लाइफमा कहाँ देखिरहेको हुन्छ त बेसिक लाइफमा हामीले जस्तै अब शपिङ मल्सहरुमा देखिरहेको हुन्छौं हैन। सुपर डिपार्टमेन्टल स्टोर जो चाहिँ एउटा कन्ज्युमरसँग चाहिँ डाइरेक्ट रिलेसन भएर सामानहरु डिस्ट्रिब्युसन भइरहेको हुन्छ त्यो ठाउँलाई चाहिँ हामीले के भन्छौं त डिपार्टमेन्टल स्टोर भनेर भन्छौं। जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा हामीले कसलाई लिन सक्छौं जस्तै अब भाट भटेनी हैन त्यसपछि बिग मार्ट हैन यस्तो खालको स्टोरलाई चाहिँ हामीले के भन्छौं त डिपार्टमेन्टल स्टोर भनेर भन्छौं है त। अब डिपार्टमेन्टल स्टोरको फिचर्सहरु के छ हैन क्यारेक्टरिस्टिक्स डिपार्टमेन्टल स्टोरको विशेषताहरु चाहिँ के छन् त। एउटा छ हाम्रो लार्ज रिटेल इस्टाब्लिशमेन्ट हैन। के हुन्छ त हाम्रो रिटेलर चाहिँ धेरै हैन ठुलो रिटेल चाहिँ एउटा इस्टाब्लिशमेन्ट हुन्छ हैन। धेरै कस्टमरहरुलाई चाहिँ ह्यान्डल गर्न सकिन्छ धेरै कस्टमरहरुलाई चाहिँ गुड्सहरु सप्लाई गर्न सकिन्छ। त्यसपछि हाम्रो सेन्ट्रल लोकेशन्स हैन कुनै एउटा स्पेसिफिक प्लेसमा स्पेसिफिक ठाउँमा चाहिँ एउटा सेन्ट्रल लोकेसन चाहिँ हुने हैन र त्यसका ब्रान्चहरु हुने। भेरियस डिपार्टमेन्ट्स हैन एउटा सेन्ट्रल लोकेसनमा चाहिँ एउटा हेड अफिस भए जस्तै अरु चाहिँ धेरै डिपार्टमेन्टहरु चाहिँ हुन सक्छन् हैन। जस्तै अब भेरियस डिपार्टमेन्ट प्रोडक्ट डिपार्टमेन्ट हैन सामान अब एउटा सामानको लागि एउटा डिपार्टमेन्ट हैन थरीको सामानको लागि छुट्टा डिपार्टमेन्टको कुराहरु हुन सक्छ। त्यसपछि हाम्रो वाइड भेराइटिज अफ गुड्स हैन गुड्सको भेराइटिजहरु पनि हुन्छन्। सामानको भेराइटिजहरु कस्तो खालका सामानहरु चाहिँ हामीले पाउन सक्छौं भनेर डिपार्टमेन्टल स्टोरमा हैन। त्यसपछि सेन्ट्रलाइज म्यानेजमेन्ट एउटा सेन्ट्रलाइज बडीले चाहिँ हैन म्यानेज गरेको हुन्छ। र त्यसपछि हाम्रो अर्को के छ त स्पेशल फ्यासिलिटिजहरु पनि एकदम स्पेशल जस्तै अब होम डेलिभरीको कुराहरु हैन अनि कस्टमर स्याटिस्फ्याक्सन यस्तो कुराहरु चाहिँ हाम्रो डिपार्टमेन्टल स्टोरको चाहिँ फिचर्सहरु छन्। त्यसपछि हामी केमा जान्छौं त एडभान्टेज अफ डिपार्टमेन्टल स्टोर्स। अब डिपार्टमेन्टल स्टोरको फाइदाहरु चाहिँ के छन् त हैन। सुरुमा छ हाम्रो बल्क बाइङ भनेको के हो त ह्युज अमाउन्टमा चाहिँ गुड्सहरु किन्ने हैन। डिपार्टमेन्टल स्टोरले चाहिँ ह्युज अमाउन्टमा चाहिँ गुड्सहरु किन्छ। अर्को के छ त हाम्रो पर्चेज फ्यासिलिटी टु कन्ज्युमर्स। कन्ज्युमर्सहरुलाई के फ्यासिलिटी दिन्छ त पर्चेज फ्यासिलिटी दिन्छ हैन सामानहरु चाहिँ चुज गरेर सिलेक्सन गरेर गुड्सहरु चाहिँ किन्ने। त्यसपछि सर्भिस टु कस्टमर्स हैन कस्टमर्सहरुलाई सर्भिस दिने जस्तै अब रिटर्न फ्यासिलिटिजहरु हैन त्यसपछि वारेन्टीको कुराहरु होम सर्भिस यस्तो खालको सर्भिसहरु चाहिँ कस्टमरलाई दिने हैन जस्तै ट्रान्सपोर्टेसनको भयो कुरा। अर्को के छ त हाम्रो इकोनोमी इन एडभर्टाइजमेन्ट हैन एडभर्टाइजमेन्ट चाहिँ हाम्रो अब इकोनोमीसँग चाहिँ हाम्रो एडभर्टाइजमेन्ट मिसिएको हुन्छ हैन विज्ञापन गरे अनुसारको चाहिँ इकोनोमी पैसाहरु कमाउने। त्यसपछि हाम्रो के छ त एबिलिटी टु बियर लस हैन लसहरुलाई बियर गर्न सक्ने र रिसर्च गर्ने हैन कुनै पनि मार्केट स्टडी गरेर चाहिँ सामानहरु बेच्ने यस्तो कुराहरु चाहिँ हाम्रो डिपार्टमेन्टल स्टोरको एडभान्टेजहरु छ फाइदाहरु छ। र अब डिसएडभान्टेजेस अफ डिपार्टमेन्टल स्टोर। अब डिपार्टमेन्टल स्टोरको डिसएडभान्टेजहरु चाहिँ के छ त सुरुमा हाम्रो के छ त लार्ज इन्भेस्टमेन्ट अफ क्यापिटल हैन डिपार्टमेन्टल स्टोर खोल्नको लागि चाहिँ हामीलाई धेरै लगानी चाहिन्छ धेरै पैसा चाहिन्छ जुन चाहिँ हामी अब जुनसुकै मान्छेले अफोर्ड गर्न सक्दैनन्। त्यसपछि लिमिटेड नम्बर अफ कस्टमर चाहिँ डिपार्टमेन्टल स्टोर लिमिटेड हुन्छ हैन धेरै कस्टमर्सहरु चाहिँ आउँदैनन्। कुनै स्पेसिफिक हैन स्ट्यान्ड अब कस्टमरहरुको अफोर्ड गर्न सक्ने कस्टमरहरु चाहिँ आउने भयो। त्यसपछि के हुन्छ त ल्याक अफ पर्सनल कन्ट्याक्ट। अब प्रोड्युसर र कन्ज्युमर बीच चाहिँ कन्ट्याक्ट हुँदैन हैन। अब हामी गएर गुड्सहरु सेलेक्ट गर्छौं र सबै गुड्सहरु हामीले सेलेक्ट गरिसकेपछि त्यसलाई एउटा
रिसेप्सनमा आएर हामीले पैसाहरू दिन्छौँ। ल पर्सनल कन्ट्याक्ट चाहिँ नहुने भयो। त्यसपछि हाई अपरेसनल एक्सपेन्सेस हैन, अपरेसनल एक्सपेन्सेस पनि हाई हुने भयो। र अर्को के छ त अनसुइटेबल लोकेसन। अब कस्टमरहरूलाई चाहिँ जस्तै कस्टमरहरूले चाहिँ अब कुनै एउटा सानो सामान किन्नको लागि डिपार्टमेन्ट स्टोर जानको लागि त टाढा, अब डिपार्टमेन्ट स्टोर त एउटा सेन्ट्रलाइज ठाउँमा हुन्छ हैन, कस्टमरहरूले चाहिँ धेरै टाढादेखि चाहिँ आउनुपर्ने हुनसक्छ हैन, अब लोकेसन चाहिँ सुइटेबल नहुन सक्छ। यस्ता खालका चाहिँ हाम्रो डिपार्टमेन्टल स्टोरको चाहिँ डिसएडभान्टेजहरू छ, बेफाइदा भन्छ हैन, नेपालीमा बेफाइदा भन्छ। ल डिपार्टमेन्टल स्टोरको कुराहरू पनि सकियो। अब हामी जान्छौँ सुपर मार्केटमा। अब सुपर मार्केट भनेको चाहिँ के हो त हैन, जस्तै हामीले यो पिक्चर अनुसार देख्न सक्छौँ हैन। सुपर मार्केट भनेको चाहिँ सबै खालको प्रोडक्टहरू चाहिँ पाइने हैन, अब धेरै हरेक प्रोडक्टको हरेक कम्पनीको प्रोडक्टहरू पाइने हैन, थरी थरीका सामानहरू पाइने ठाउँलाई चाहिँ हामीले सुपर मार्केट भन्छौँ, जहाँ चाहिँ अब फुड्स पनि पाइने भयो हैन, क्लोथ्सको कुराहरू भयो। यस्तो खालको मार्केटलाई हामीले सुपर मार्केट भनेर भन्छौँ। ल अब सुपर मार्केटका फिचर्सहरू हैन, सुपर मार्केटका विशेषताहरू चाहिँ के छन् त? एउटा त भेराइटी अफ प्रोडक्ट्स भयो हैन, प्रोडक्ट्सका भेराइटीहरू पाइने भए। त्यसपछि सेल्फ सर्भिस हैन, सेल्फ सर्भिस भनेको अब कुनै पनि कस्टमरले आफैले गएर चाहिँ सेलेक्सन गर्न पाउने हैन, सामानहरूलाई चाहिँ सेलेक्सन गरेर चाहिँ किन्न पाउने। त्यसपछि हाम्रो चिप प्राइस हैन, सुपर मार्केटमा चाहिँ प्रोडक्टहरूको प्राइस पनि चिप हुन्छ, सस्तो हुन्छ, जसले गर्दा चाहिँ कस्टमरहरू चाहिँ धेरै आउन सक्छन्। अर्को के छ त हाम्रो लिमिटेड सर्भिस टु कस्टमर्स। अब सेल्फ सर्भिसको कुराहरू भइसकेपछि कुनै पनि अब एउटा कस्टमर सामान किन्न गइसकेपछि उसले आफैले सेलेक्सन गर्ने हैन, आफैले सबै कुराहरू गर्ने भएपछि कस्टमरलाई चाहिँ सर्भिस चाहिँ लिमिटेड हुने भयो हैन, थोरै हुने भयो। यस्ता खालका विशेषता चाहिँ हाम्रो सुपर मार्केटमा छ। अब हाम्रो सुपर मार्केटको एडभान्टेजहरू के छन् त है त? एउटा त छ लो प्राइस हैन, सामानहरू चाहिँ सस्तोमा पाइने भयो। त्यसपछि हाम्रो ऱ्यापिड एन्ड लार्ज स्केल। लार्ज स्केल भनेको चाहिँ धेरै थरीको सामानहरू पाउने हैन, एउटा ठुलो ऱ्यापिड वेमा चाहिँ सामानहरूलाई चाहिँ बेच्न सकिन्छ हैन, किनबेच गर्न सकिन्छ। त्यसपछि हाम्रो लो अपरेसन एक्सपेन्सेस, अपरेसन एक्सपेन्सेस पनि लो हुने भयो हैन, कामको लागि खर्च गर्ने पैसा पनि कम हुने भयो। त्यसपछि फ्रिडम अफ सेलेक्सन एन्ड सेल्फ सर्भिस हैन, सेलेक्सन गर्ने प्रोडक्टहरूलाई सेलेक्सन गरेर किन्ने फ्रिडमहरू भयो कस्टमरलाई। त्यसपछि सेल्फ सर्भिसको कुराहरू छ। र प्रोस्पेक्ट फर लार्ज प्रफिट हैन, आम्दानी चाहिँ धेरै हुने, आम्दानी प्रफिट चाहिँ धेरै हुने। ल यस्ता खालका एडभान्टेजहरू चाहिँ हाम्रो सुपर मार्केटको छन्। अब हामी जान्छौँ डिसएडभान्टेजेसमा हैन, बेफाइदाहरू चाहिँ के छन् त? एउटा त हाम्रो ह्युज क्यापिटल रिक्वायर्ड, लगानी धेरै चाहिने भयो, पैसा धेरै चाहिने भयो इस्टाब्लिसमेन्ट गर्नको लागि। त्यसपछि निड अफ सेन्ट्रल प्लेस, कुनै एउटा पार्टिकुलर ठाउँ हैन, पार्टिकुलर लोकेसन चाहिँ हामीलाई चाहिने भयो, जहाँ कस्टमरहरूको बिचमा चाहिँ हामी अब एउटा स्टोरहरू चाहिँ खोल्न सकौँ हैन, मार्केट बनाउन सकौँ। त्यसपछि ल्याक अफ पर्सनल अटेन्सन हैन, पर्सनल अटेन्सनहरू चाहिँ ल्याक हुने भयो। सेल्फ सर्भिस भइसकेपछि कुनै अब पर्सनल कन्ट्याक्टहरू पनि नहुने भयो। र अर्को के छ त अनसुइटेबल फर अल प्रोडक्ट्स, सबै खालको प्रोडक्टको लागि चाहिँ के हुँदैन त, सुइटेबल हुँदैन। यस्तै खालका डिसएडभान्टेजहरू चाहिँ हाम्रो सुपर मार्केटका छन्। त्यसपछि हामी जान्छौँ अब मल्टिपल सप्समा। मल्टिपल सप्स भनेको लोकल सप्स हैन, जुन चाहिँ हाम्रो घर वरिपरि पनि हुन्छ लोकल सप्स। जस्तै अब लोकल सपमा हामी किराना पसल भन्छौँ हैन, त्यसपछि जुस ग्रोसरीहरू हुन्छ। यस्ता खालका सपलाई चाहिँ हामीले मल्टिपल सप्सको अन्तर्गतमा राख्छौँ। मल्टिपल सप्सको फिचर्सहरू चाहिँ के हो त हैन? एउटा छ सेन्ट्रल ओनरसिप। सेन्ट्रल ओनरसिप भनेको कुनै एउटा सेन्ट्रल बडीले चाहिँ ओनर गरेको हैन, कुनै एउटा सिंगल बडीले चाहिँ ओनरसिप गरेको, इस्टाब्लिसमेन्ट गरेको। त्यसपछि युनिफर्मिटी इन प्राइस एन्ड क्यासेज हैन, प्राइसमा पनि युनिफर्मिटी हुने हैन। त्यसपछि सेल्स चाहिँ केमा हुने त? क्यासमा हुने, मनीमा, पैसाले चाहिँ सेल्स गर्ने। जस्तै क्रेडिट
क्रेडिटहरु नहुने हैन, कुनै पनि कन्ट्र्याक्टहरु नहुने। त्यसपछि बाइङ एन्ड सेलिङ पोलिसी, किन्ने र बेच्ने दुवै पोलिसीहरु चाहिँ हुन्छ मल्टिपल सप्समा हैन। त्यसपछि लिमिटेड रेन्ज अफ कस्टमर्स, कस्टमरहरु चाहिँ के हुन्छ त लिमिटेड। ल अब हामी एडभान्टेज तिर जाउँ हैन, मल्टिपल सप्सको एडभान्टेज। सुरुमा हाम्रो के छ त इकोनोमी इन बाइङ हैन, बाइङ सामानहरु किन्दाखेरि चाहिँ इकोनोमी, अब आफ्नो स्ट्यान्डर्ड हैन। अब सामानहरु किनिसकेपछि त त्यसमा फाइनान्शियल ट्रान्ज्याक्सन्सहरु पनि हुने भयो, मोर सेल्स हैन, सेल्स धेरै हुने। त्यसपछि इलिमिनेसन अफ मिडलम्यान हैन, मिडलम्यान भनेको होलसेलरहरुको चाहिँ होलसेलरहरु चाहिँ प्रेजेन्ट नहुने। त्यसपछि इकोनोमी इन अपरेसन एक्सपेन्सेस, अपरेसन एक्सपेन्सेस भनेको कुनै पनि कामदारहरुलाई काम गर्न लगाउँदाखेरि लाग्ने खर्चलाई हामीले अपरेसन एक्सपेन्सेस भनेर भन्छौं। त्यसपछि डिभिजन अफ रिस्क हैन, रिस्कलाई चाहिँ डिभाइड गर्ने। र हाम्रो अर्को एडभान्टेजेस टु कन्ज्युमर्स हैन, कन्ज्युमर्सहरुलाई के एडभान्टेज हुन्छ त प्रोडक्टहरु चाहिँ सेलेक्ट गर्न पाउने भयो हैन। अब प्रोडक्टहरु एकदम चिपर प्राइसमा पाउने भयो। यस्तो चाहिँ हाम्रो कन्ज्युमर्सहरुलाई चाहिँ एडभान्टेजहरु चाहिँ छ। त्यसपछि हामी डिसएडभान्टेजेसको कुरामा जान्छौं हैन, बेफाइदाहरु के छ भनेर जान्छौं। एउटा त हाम्रो के छ त मोर क्यापिटल रिक्वायर्ड हैन, लगानीहरु चाहिँ धेरै चाहिन्छ मल्टिपल सप्स खोल्नको लागि। त्यसपछि लिमिटेड रेन्ज अफ प्रोडक्ट्सहरु चाहिँ लिमिटेड रेन्जमा हुन्छन् हैन, थोरै मात्रामा चाहिँ प्रोडक्ट्सहरु हुन्छन्, सामानहरु हुन्छन्। त्यसपछि प्रोब्लम अफ इफिसिएन्ट स्टाफ हैन, अब एउटा सुइटेबल स्टाफ खोज्नको लागि चाहिँ हामीलाई प्रब्लम हुने भयो। त्यसपछि ल्याक अफ इनिसिएटिभ हैन, इनिसिएटिभ लिन रेस्पोन्सिबिलिटी लिन चाहिँ अब रेस्पोन्सिबिलिटी चाहिँ फुलफिल गर्न चाहिँ नसक्ने। अर्को के छ त हाम्रो प्रब्लम टु कस्टमर्स, कस्टमरहरुलाई पनि प्रब्लमहरु चाहिँ राइज हुने भयो। कस्टमर्सहरुलाई चाहिँ कस्तो प्रब्लम आउँछ त अब उनीहरुले सिलेक्सन गर्न नपाउने हैन। त्यसपछि स्टाफहरुले राम्रोसँग उनीहरुलाई गाइड नगर्ने, इन्फर्मेसनहरु नदिने, यस्ता खालका प्रब्लमहरु चाहिँ हाम्रो मल्टिपल सप्समा चाहिँ आउन सक्छन्। यसका बेफाइदाहरु चाहिँ यस्ता छन् है। ल त्यसपछि अब हामी हेर्छौं डिफरेन्सेस बिट्विन डिपार्टमेन्टल स्टोर्स एन्ड मल्टिपल सप्स। अब डिपार्टमेन्टल स्टोर्स र मल्टिपल सप्सको चाहिँ डिफरेन्सेस चाहिँ के छ त हैन, भिन्नता चाहिँ के छ त। भेराइटी अफ प्रोडक्ट्स, एउटा छ भेराइटी अफ प्रोडक्ट्स हैन। जस्तै डिपार्टमेन्टल स्टोरमा के हुन्छ त दे अफर वाइड भेराइटी अफ प्रोडक्ट्स टु कस्टमर्स, कस्टमर्सहरुलाई चाहिँ धेरै थरीका प्रोडक्टहरु चाहिँ डिपार्टमेन्टल स्टोरले चाहिँ प्रोभाइड गरेको हुन्छ हैन। मल्टिपल सप्समा चाहिँ के हुन्छ त दे डिल इन अ सिंगल लाइन अफ प्रोडक्ट एन्ड स्पेशलाइज इन इट, कुनै एउटा प्रोडक्टमा चाहिँ उनीहरुले काम गर्छन् र त्यसलाई नै पनि स्पेशलाइज गर्छन्। जस्तै एक्जाम्पलमा हामीले मल्टिपल सप्समा के लिन सक्छौं त, जस्तै डेरी सप्स, डेरी सप्स भनेको चाहिँ एउटा स्पेशलाइज सप हो हैन। त्यसपछि हामी जान्छौं अब कस्टमर सर्भिसतिर हैन। कस्टमर सर्भिस डिपार्टमेन्टल स्टोर र मल्टिपल सप्सको चाहिँ अब कस्टमर सर्भिस चाहिँ कस्तो हुन्छ त। जस्तै डिपार्टमेन्टल स्टोरमा चाहिँ दे अफर अ वाइड भेराइटी अफ कस्टमर सर्भिसेस, कस्टमर सर्भिस चाहिँ उनीहरुले धेरै प्रोभाइड गरिरहेका हुन्छन् हैन। त्यसपछि अब मल्टिपल सप्समा चाहिँ के हुन्छ त दे अफर लिमिटेड कस्टमर सर्भिसेस, मल्टिपल सप्सले चाहिँ थोरै कस्टमर सर्भिस चाहिँ थोरै अफर गरिरहेका हुन्छन्, दिइरहेका हुन्छन्। त्यसपछि अर्को छ लोकेसनको हिसाबमा, दे आर लोकेटेड इन सेन्ट्रल पार्ट्स अफ सिटीज एज टु एट्र्याक्ट अ लार्ज नम्बर अफ कस्टमर्स। डिपार्टमेन्टल स्टोरले चाहिँ के गरेको हुन्छ त कस्टमरहरु चाहिँ एकदम लार्ज अमाउन्टमा चाहिँ एट्र्याक्सन गरिरहेको हुन्छ हैन, उनीहरुलाई चाहिँ सामानहरु बेचिरहेको हुन्छ। कुनै एउटा पार्टिकुलर ठाउँमा बसेर एउटा सेन्ट्रल प्लेसमा बसेर उनीहरुले सामानहरु बेचिरहेको हुन्छन्। मल्टिपल सप्समा के हुन्छ त दे हैव मल्टिपल लोकेशंस दैट इज दे आर स्प्रेड अक्रॉस सिटीज अर टाउन्स, मल्टिपल सप्स चाहिँ हरेक ठाउँमा हैन, कुनै एउटा सिटीको हरेक ठाउँमा चाहिँ हुन्छ हैन। र उनीहरुले सबै कस्टमरहरुको चाहिँ निड्स र वान्ट्सलाई चाहिँ फुलफिल गरिरहेका हुन्छन्। अब प्राइसिङ पोलिसीको कुराहरु छ हैन, दे डु नट फलो अ फिक्स्ड प्राइसिङ पोलिसी एज द प्राइसेस अफ प्रोडक्ट्स भेरी अक्रॉस डिपार्टमेन्ट्स, कुनै पनि डिपार्टमेन्टल स्टोरले चाहिँ प्राइस चाहिँ फिक्स राखेका हुँदैनन् हैन,
कुनै पनि प्रोडक्टको प्राइस चाहिँ फिक्स राखेका हुँदैनन्। मल्टिपल सप्समा के हुन्छ त, दे फलो अ फिक्स प्राइसिङ पोलिसी एक्रस अल द सप्स एन्ड द्याट आर अ पार्ट अफ पार्टिकुलर चेन। सबै खालको पसलमा चाहिँ एउटा सामानको चाहिँ फिक्स प्राइस हुन्छ, एउटै पैसा हुन्छ हैन, एउटै मूल्य चाहिँ हुन्छ। अर्को के छ त हाम्रो कस्ट अफ फेलियर। दे हेभ अ भेरी हाई कस्ट अफ फेलियर बिकज अफ द ह्युज इनिसियल एन्ड अपरेटिङ एक्सपेन्सेस। डिपार्टमेन्टल स्टोरको चाहिँ के हुन्छ त, हाई कस्ट हुन्छ। किन त, उनीहरूले ह्युज इनिसिएटिभ लिएका हुन्छन् हैन, धेरै लार्ज अमाउन्टमा चाहिँ उनीहरूले गुड्सहरू चाहिँ किन्ने बेच्ने कामहरू चाहिँ गरिरहेको हुन्छन् र उनीहरूको अपरेटिङ एक्सपेन्सेस पनि धेरै हुन्छ हैन, काम गर्ने खर्चहरू लागत पनि धेरै लाग्छ उनीहरूलाई। तर मल्टिपल सप्समा के हुन्छ त, दे हेभ अ लिमिटेड कस्ट अफ फेलियर बिकज द इनिसियल इन्भेस्टमेन्ट इज नट भेरी लार्ज एन्ड द लसेस अफ वान सप क्यान बी कभर्ड बाई अदर प्रफिट अफ अदर्स। मल्टिपल सप्समा चाहिँ कुनै एउटा पसललाई घाटा भयो भने अर्को पसलको नाफाले चाहिँ त्यो घाटालाई चाहिँ कभर गर्न सक्छन् हैन। यस्तो खालको चाहिँ हाम्रो मल्टिपल सप्सको चाहिँ एडभान्टेजहरू छ। ल अब डिफरेन्स बिट्विन डिपार्टमेन्टल स्टोर्स र मल्टिपल सप्सको कुराहरू पनि सकिएको छ र आज हामीले पढेको टपिकहरू चाहिँ के हो त, डिपार्टमेन्टल स्टोर, सुपरमार्केट र हाम्रो मल्टिपल सप्स। आजको क्लास चाहिँ हाम्रो यही सकिएको छ है। आज यति भन्दै यो क्लासलाई हामी यही इन्ड गर्छौँ। भिडियोलाई सकेसम्म राम्रोसँग हेरेर बुझ्ने प्रयास गर्नु होला र आफ्नो साथीहरूमा चाहिँ सेयर गर्नु होला। अर्को भिडियो लिएर हामी चाँडै नै आउनेछौँ। आजको लागि यति नै गरौँ। थ्याङ्क यू भेरी मच फर वाचिङ।